अलिक त्यो नमिलेर लिक भयो भनेर हो। अब हो छेकिन्छ कि रोबोट केयर थियो रोबोट एक के भन्छ त्यसलाई रोबोट एक रोक्यो क्या होइन र यहाँबाट खोलेर एकछिनसम्म छोडिदिँदा त सुकेको थियो लास्टमा पानी सबै सुकेको थियो। अब वेल्डिङ गर्नलाई कसरी गर्ने त यहाँबाट आधी जाली खोलेर उताबाट त्यो तलबाट भेट्नुपर्छ भन्छ निहुरेर हेर्नुपर्छ भन्छ। अनि लौ पानी सुकेन अब यसको ठेडी मात्रै हो भनेर लगाइदिएर छोडिदियो। यस्तो टाइम लाग्ने थियो यहाँ माथि मलाई अनि यो बन्द गर्ने नि यहाँ कुन चाहिँ भने गएको थियो पहिले पुरा त्यहाँ आएर मान्छे नुहाइरहेको थियो पहिले त्यही लामोले मिल्दा सानो ढुङ्गाले फटक हान्नु उठ्नु त्यो माथि हेर हुन्न कि लत्तै छिरो त्यही भएर बोरा लगायो अब त ननिक्लेला पनि फेरि यहाँ भित्र चाहिँ के छ पानी मात्रै हो कि ढुङ्गासँग भरेको ढुङ्गा भरेर यहाँ कता एउटा पुवाल्ची राखे जस्तो लाग्थ्यो त्यो पनि बिर्स्यो यार ड्यामेट हलान ठोक्यो कि